नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश आदेश दिएको दिएको छ लाख धरौटीमा छाड्न अदालतले हो भुटानी शरणार्थी प्रकरणमा पूर्वक्षमा थुनामा रहेका खाँडलाई उच्च अदालतका पाटनका न्यायाधीश कृष्ण राम कोइरालाको इजलासले तीस लाख धरौटीमा छाड्न आदेश दिएको हो बिहिबार खाँडको पक्षबाट पूर्व महान्यायाधीवक्ता खम्ब बहादुर खाती वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र महतो कृष्ण सापकोटा महा देव यादव ररिहर दाहल ने बहस प्रेम बहादुर खड़का कृष्ण घिमिरे विश्वनाथ खनाल खाड़ पक्ष में बहस करे सरकार का तर्फवा वकील हरु महेश खत्री और शंकर खत्री बहस करिए जिला अदालत को आदेश बमोजिम थना में रहकर खाड़ छाड़ने विषय में मंगशीर पन्द्र गई को, को क्रम में न्यायाधीश जनक पांडे प्रकाश खरल बीच राय बांजी आज तेसरोधी को इजलास में सुनवाई पांडेखर छाड्न आदेश गरेका थिए तर खरेलले उनको संलग्नता अरू सरह नै देखिएको भन्दै छाड्न अस्वीकार गरेपछि खाँडको मुद्दा तेस्रो न्यायाधीशको हातमा गएको थियो नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी भएको प्रकरणमा सहित हाई प्रोफाइल व्यक्ति पक्राउ परेका थिए नक्कली शरणार्थी प्रकरणमा आरोपित बनाइएका तीसमध्ये दसजना अदालतमा उपस्थित नभई अझै सम्पर्क विहीन नै रहेका छन् गत जेठमा पक्राउ परेदेखि नै पूर्व गृहमन्त्री खाँड थुनामा छन् पन्ध्र मङ्सिरमा उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोप बहादुर राईमाझी तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई आङटा वा शेर्पा सहित नौजनालाई थुनामै राख्न आदेश दिएको थियो भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई भने पन्ध्र लाख रुपियाँ धरौटीमा रिहा गर्न उच्च अदालतले आदेश दिएको थियो तर पन्ध्र लाख धरौटी नबुझाउँदा रिजाल अझै रिहा भएका छैनन्